भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंसस्तनूभिर्व्यसेमाहि देवाहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणः प्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयत्स परमां परिभावयामि। भक्तिं प्रयत्स परमां परिभावयामि। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। दुर्लभाति दुर्लभ मनन शक्ति सम्पन्न मानव शरीरलाई सार्थक गर्ने सन्दर्भमा हामीहरू आज पनि सदाझै यो सत्संगात्मक अनुष्ठानमा समुपस्थित भएका छौं। यस सत्संगात्मक अनुष्ठानको आधार ग्रन्थ मलाई जिज्ञासु मित्र महेश पराजुलीजीले अष्टावक्र गीता दिनुभएको छ। म यही अष्टावक्र गीतामा आधारित भएर म यहाँहरु समक्ष केही सत्संग मूलक शब्दावली पस्कन गइरहेको छु। अब धेरै भूमिकाको विषयमा म यहाँहरुको समय खर्च नगर्दै म ग्रन्थमा प्रवेश गर्दछु। ग्रन्थको शुभारम्भमा राजा जनकले अष्टावक्र ऋषिसँग प्रश्न गर्नुभएको छ। अष्टावक्र ऋषिसँग राजा जनकले गरिएको प्रश्न अत्यन्तै मार्मिक छ, अति महत्त्वपूर्ण छ। सम्भव छ र यहाँहरुसँग यदि पुस्तक छ भनेदेखि पुस्तक हेर्नुहोला। विशेष गरेर म यो संस्कृतको श्लोक वाचन गर्नेछु। संस्कृत श्लोक यस प्रकार छ। कथं ज्ञानमवाप्नोति कथं मुक्तिर्भविष्यति वैराग्यं च कथं प्राप्तम् एतद् ब्रूहि मम प्रभो। राजा जनक अष्टावक्रलाई सम्बोधन गर्दै भन्नुहुन्छ, प्रभो
हे अष्टावक्र गुरु, कथम ज्ञानम वाप्नोति, अर्थात पाइन्छ कसरी ज्ञान, ज्ञान कसरी प्राप्त गर्न सकिन्छ। यो 84 लाख योनि अन्तर्गत यो मनन शक्ति सम्पन्न मनुष्य शरीरको महत्व गाएको शास्त्रले ज्ञान प्राप्तिका निमित्त नि हो, आफूलाई यथार्थ रूपमा बुझ्नका निमित्त नि हो। त्यसकारणले पहिलो प्रश्न गर्नुभयो, कथम ज्ञानम वाप्नोति, अनि मुक्ति त्यो कसरी हुने, अनि दोस्रोमा मुक्ति कसरी हुने। तेस्रो प्रश्न गर्नुभयो, वैराग्य कसरी हुन्छ, यी मलाई तीनटा कुरा मलाई बताउनुहोस् भनेर तीनटा प्रश्न गर्नुभयो। एउटा ज्ञान विषयक प्रश्न, दोस्रो मुक्ति विषयक प्रश्न र तेस्रो वैराग्य विषयक प्रश्न गर्नु। यो अति महत्त्वपूर्ण विवेचनीय प्रश्न भएको हुनाले हामी अब यस तीन प्रश्न मध्ये पहिलो जुन कथम ज्ञान वाप्नोति भन्ने विषयमा केही चर्चा गरौं। ज्ञान दुई किसिमका ज्ञान हुन्छन्। मुख्य रूपमा तपाई हामीहरूले सधैं याद गरिरहनु पर्ने कुरा हो। एउटा ज्ञानको नाम वेदान्त शास्त्रमा परोक्ष ज्ञान भन्दछ, दोस्रो ज्ञानलाई अपरोक्ष ज्ञान भन्दछन्। अर्थात ज्ञानका दुईटा भेद, एउटा परोक्ष ज्ञान र एउटा अपरोक्ष ज्ञान। परोक्ष ज्ञान भनेको के हो र अपरोक्ष ज्ञान भनेको के हो भन्ने कुरालाई पञ्चदशीकार विद्यारण्य स्वामीले बडो राम्रो परिभाषा गरिदिनु भएको छ। बडो तपाई हामीहरूले सरल शब्दावलीमा बुझ्न सक्ने सरल शब्दमा उहाँले भनिदिनु भयो। परोक्ष ज्ञान र अपरोक्ष ज्ञानको अस्ति ब्रह्मेति चेद वेद परोक्षम ज्ञानमेव तत, अहम ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। ब्रह्म छ भनेर जो जान्नु हो, ब्रह्म छ, परमात्मा छ, ईश्वर छ भनेर जो जान्नु, वस्तुतः यति मात्र जान्नु, यति मात्र थाहा पाउनु, यसलाई परोक्ष ज्ञान भनिन्छ। अब यही परोक्ष ज्ञानलाई, यो परोक्ष ज्ञान चाहिँ के हो त भन्दा साधन हो भने, यो परोक्ष ज्ञान रूपी साधनद्वारा साधना गर्दै विचार गर्दै गएपछि के हुन्छ, अन्तिममा अहम ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। ब्रह्म छ भन्ने मात्र होइन, ब्रह्म म हुँ भन्ने जो निश्चयात्मिका जो वृत्ति हुन्छ, निश्चयात्मिका जो वृत्ति हो, त्यो निश्चयात्मिका वृत्तिको नाम नै के हो त भन्दा त्यो भनेको अपरोक्ष ज्ञान। अर्थात म यो शब्दावलीलाई फेरि पनि दोहोर्याउँदैछु, एउटा परोक्ष ज्ञान र एउटा अपरोक्ष ज्ञान। यसको परिभाषा मैले पञ्चदशीको आधारमा गरेँ। अस्ति ब्रह्मेति चेद वेद, वस्तुतः परोक्षम ज्ञानमेव तत्, अहम ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। यसैलाई अझ सरल नेपालीमै भन्ने हो भने ब्रह्म छ अथवा अरे भन्ने जुन ज्ञान हो त्यो परोक्ष ज्ञान हो भन्ने जुन ज्ञान हो त्यो अपरोक्ष ज्ञान। अरे भन्ने जुन ज्ञान छ त्यसलाई परोक्ष भनिन्छ, हो भन्ने जुन ज्ञान हो त्यसलाई अपरोक्ष भनिन्छ। त्यसकारणले परोक्ष ज्ञान र अपरोक्ष ज्ञानका भेदले दुईटा ज्ञान। त्यही परोक्ष ज्ञान र अपरोक्ष ज्ञानमा अझ सरल शब्दमा अझ भन्ने हो भनेदेखि एउटा भावनात्मक ज्ञान र एउटा वस्तुगत ज्ञान। भावनात्मक ज्ञान र वस्तुगत ज्ञान। त्यसकारणले परोक्ष ज्ञान भनेको चाहिँ त्यो भावनात्मक हुन्छ, भावनासँग सम्बन्धित हुन्छ, र परोक्ष ज्ञान अथवा अपरोक्ष ज्ञान अथवा वस्तुगत जुन ज्ञान हो त्यो चाहिँ वस्तुगत यथार्थ हुन्छ। त्यसकारणले परोक्ष ज्ञान अथवा भावनात्मक ज्ञान चाहिँ यो के हो त भन्दा साधन हो भने
अपरोक्ष ज्ञान अथवा वस्तुगत जुन ज्ञान हो यो चाहिँ के हो, यो वास्तवमा साध्य हो। त्यसकारण तपाईं हामीहरूलाई वास्तवमा अत्यन्तै सचेत सजग गराएर समग्र शास्त्रहरूले हामीहरूलाई यो संकेत गरिरहनु भएको छ, यी परोक्ष ज्ञान र अपरोक्ष ज्ञानको प्रयोजन के हो त भन्दाखेरि हाम्रा अन्तःकरणमा दुईटा आवरण हुन्छ। अन्तःकरणमा रहेका दुईटा आवरण, एउटा आवरणको नाम हुन्छ असत्वापादक आवरण। एउटा आवरणलाई के भनिन्छ, असत्वापादक आवरण। और दोस्रो आवरणको नाम हुन्छ अभानापादक आवरण। म फेरि यो शब्दावली दोहोर्याउँदैछु किनकि यो स्वाध्याय भएको हुनाले म यो शब्दावली यहाँ पुनः यहाँहरु समक्ष निवेदन छु। एउटा असत्वापादक आवरण, असत्वापादक आवरण भएर अथवा असत्वापादक आवरणद्वारा आवृत अन्तःकरण भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि बस भगवान भगवान भन्छन्, ईश्वर ईश्वर भन्छन्, परमात्मा परमात्मा भन्छन्, सबै दौडी राखेका छन्। खोइ त्यो भगवान, खोइ परमात्मा, खोइ ईश्वर तिमीहरू देखाओ अनिखेरि म मान्दछु भन्दछ भने त्यो वास्तवमा त्यो बुद्धिमा वीरको लागेका व्यक्तिले मात्र भन्ने कुरा अरे। भगवान देखाऊ अनि म तिम्रो भगवानलाई मान्दछु, ईश्वरलाई देखाऊ अनि म तिम्रो ईश्वरलाई मान्दछु, तिम्रो परमात्मालाई देखाऊ अनि म तिम्रो परमात्मालाई मान्दछु भन्ने जुन आवाज व्यक्त गर्दछ जसले, त्यो बुद्धिमा वीरको लागेका व्यक्तिले बोल्ने कुरा हो। किन लोक व्यवहारमा पनि भन्ने गर्दछन्, के गर्ने र बुद्धिमा वीरको लागेपछि केही लाग्दो रहेन रहेछ भन्ने जुन अत्यन्तै आदरणीय व्यक्तित्वहरूबाट, हितचिन्तक व्यक्तित्वबाट, अभिभावकबाट केही नलाग्दाखेरि व्यक्त हुने जो शब्दावली हुन्, नभन्दै त्यो एउटा दर्शन मूलक छ, त्यसभित्र केही दर्शन छ, वेदान्त दर्शनले त्यसलाई समर्थन गर्दछ। त्यो के हो त भन्दा असत्वापादक आवरण। अब अर्को हुन्छ त्यहाँदेखि पछाडि यो असत्वापादक आवरण चाहिँ के गर्दा हुन्छ, के गर्दा भङ्ग हुन्छ भन्दा परोक्ष ज्ञानतो नश्येत असत्वावृत्ति हेतुता। परोक्ष ज्ञानद्वारा त्यो असत्वापादक आवरण भङ्ग हुन्छ। हेर्नुस्, परोक्ष ज्ञानको पनि ठूलो महत्व छ। अरे भन्ने जुन ज्ञान हो, जो अरे भन्ने जुन ज्ञान हो, त्यो अरे भन्ने ज्ञानको पनि ठूलो महत्व छ। त्यसकारणले परोक्ष ज्ञानले के गर्दछ, त्यो आज पनि सुन्दै गयो, भोलि पनि सुन्दै गयो, आज पनि पढ्यो, भोलि पनि पढ्यो, पर्सि पनि पढ्यो, बस पढ्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो, बस यो भावना भित्रबाट आइदिनु भनेको यो ठूलो कृपा हो। जसरी यहाँहरु विशेष गरेर बिहानदेखि बेलुकासम्म मलाई जहाँसम्म लाग्छ यहाँहरु अत्यन्त जागरुक भएर यो लकडाउनमा यो एकान्तवासलाई सार्थक गर्नका निमित्त ठुलठुला महात्मा गुरुजनहरूका वाणीहरू जो सुन्न जो इच्छा गरिरहनु भएको छ, सुनिरहनु भएको छ, बस यसले के गरिराखेको छ त भन्दा तपाई हाम्रा अन्तःकरणमा रहेको जो असत्वापादक जुन आवरण हो, त्यो असत्वापादक आवरणलाई भङ्ग गर्दछ। यो कुरा विद्यारण्य स्वामीकै वाणीबाट यो प्रमाणित भई गरिराखेको छु म। परोक्ष ज्ञानतो नश्येत असत्वावृत्ति हेतुता। परोक्ष ज्ञानद्वारा असत्वापादक आवरण भङ्ग हुन्छ। त्यसकारणले तपाईं हामीहरूले असत्वापादक आवरण भङ्ग गर्नका निमित्त हमेशा सुन्नु पर्दछ, पढ्नु पर्दछ, सुनेका र पढेका कुरालाई मनन पनि गर्नु पर्दछ। मनन मात्र होइन, त्यसलाई निधिध्यासन पनि गर्नु पर्दछ। श्रवण, मनन, निधिध्यासनको ठूलो महत्व छ वेदान्त जगतमा। यसको चर्चा अगाडि गर्दै जाउँला। नभन्दै के हो त भन्दा ज्ञान दुई किसिमका हुन्छन्। दुई किसिमका ज्ञान मध्येमा जो पहिलो एउटा ज्ञान हो परोक्ष ज्ञान। परोक्ष ज्ञानको प्रयोजन के हो त भन्दा अन्तःकरणमा रहेको जो असत्वापादक जुन आवरण भङ्ग गर्नु। अब असत्वापादक आवरण भङ्ग भइसकेपछि के हुन्छ, असत्वापादक आवरण अन्तःकरणमा रहन्जेलसम्म चाहिँ के हुन्छ, छैन ईश्वर भए देखिन्थ्यो, देखिँदैन, त्यस हुनाले छैन भन्ने भावना हुन्छ। तर सुन्दै गएपछि, पढ्दै गएपछि, मनन गर्दै गएपछि ओहो
यो सही रूपमा भन्ने हो भने त यो मेरो पाञ्चभौतिक जुन शरीर हो, यो शरीर भन्ने कुरा त एउटा मोटर जस्तो, हेलिकप्टर जस्तो, हवाई जहाज जस्तो अथवा कुनै विमान जस्तो, जसरी कुनै पनि मोटर आफै गुडिराख्या हुँदैन, त्यो मोटरलाई गुडाउने, मोटरलाई हिँडाउने कोही न कोही त्यो मोटर भित्र ड्राइभर हुन्छ। त्यो ड्राइभरले नचलाइकन, ड्राइभरले गन्तव्य दिशातिर नलगिकन त्यो मोटर जसरी चल्दैन, ठीक त्यसरी नै यो शरीरलाई चलाउने पनि कोही अवश्यमेव हुनुपर्ने। त्यसै गरेर जसरी हेलिकप्टर आफै उड्दैन, त्यो हेलिकप्टरलाई उडाउने त्यहाँ पाइलट हुन्छ। हवाई जहाज आफै उड्दैन, हवाई जहाज उड्ने त्यहाँ उडाउने, गन्तव्यमा लगेर सुरक्षित अवतरण गराउने कोही त्यहाँ पाइलट अत्यन्तै कुशल व्यक्तित्वले त्यहाँ काम गरिराखेका हुन्छ। जसरी ठीक त्यसरी नै यो शरीर रूपी रथलाई अथवा यो शरीर रूपी साधनलाई सञ्चालन गर्ने कोही न कोही अवश्यमेव होला भन्ने हुन्छ। सुन्दै गएपछि, नभन्दै अनि विचार गर्दै गएपछि, चिन्तन गर्दै गएपछि, मनको सुन्दर सिंहासनमा जगदीशको राज, यस्ता भावनाहरू र नभन्दै ईश्वर सर्वभूतानां हृद्देशेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। यस्ता शब्दावली सत्सङ्गबाट, शास्त्रबाट हामीले सुन्दै गएपछि, होइन पक्कै यो शरीरभित्र अथवा यो संसारलाई परिचालन गर्ने, यो संसार शरीरलाई चलाउने एउटा केही न केही तत्त्व छ, त्यो भएर पनि मैले किन देखिराखेका छैन भन्ने यो जिज्ञासा अगाडि बढ्दछ। यो जिज्ञासा अगाडि बढ्दछ। यो शरीरलाई सञ्चालन गर्ने अथवा यो संसारलाई सञ्चालन गर्ने, जसरी गाडीलाई सञ्चालन गर्ने, हवाई जहाजलाई वस्तुतः गन्तव्यतिर मोड्ने, वस्तुतः जसरी त्यहाँ चालक हुन्छ, ठिक त्यसरी नै यो शरीरको सञ्चालक पनि कोही अवश्यमेव छ, तर मैले भएर पनि किन देखिराखेका छैन भन्ने जिज्ञासा अगाडि बढ्दै जान्छ। यो अवश्यमेव तपाईँ हामीहरूलाई पढ्दै गएपछि, सुन्दै गएपछि, मनन गर्दै गएपछि यो जिज्ञासा हुनु पर्दछ। वस्तुतः यो जिज्ञासा भएन भनेदेखि पढ्नुको, सुन्नुको र विशेष गरेर यो चिन्तन गर्नुको कुनै अर्थ हुँदैन। हिजो भन्दा मलाई यो वृत्ति कति अगाडि बढिराखेको छ, हिजो आज भन्दा भोलि कति अगाडि बढ्ला भनेर यसको अत्यन्तै परीक्षण, अत्यन्तै निरीक्षण हामीहरूले आफ्नो निरीक्षण आफै गर्दै रहनु पर्दछ। नभन्दै के भयो, वस्तुतः परोक्ष ज्ञानद्वारा असत्वापादक आवरण भङ्ग हुने स्थिति हुँदै गएपछि अगाडि, अनि त्यहाँबाट जुन अपरोक्ष ज्ञान हुन्छ अथवा अपरोक्ष ज्ञान भइसकेपछि चाहिँ अनि बास आफ्ना हृदय रूपी आकाशमा अखण्ड ज्योतिको रूपमा, अर्थात् आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। जो कवि शिरोमणि लेखनाथ पौड्यालज्यूले तपाईँ हाम्रा हृदयमा अत्यन्तै एक किसिमको सकारात्मक भावना सृजना गर्ने खालको जुन शब्दावली तपाईँ हामी सामु पस्किएर जानुभएको छ, नभन्दै विचार गर्दै चिन्तन गर्दै गएपछि अनि एक दिन गएर वस्तुतः खट्ट हुन्छ। डाक्टर स्वामी रामानन्द गुरुजी महाराज वास्तवमै शब्दावली बार बार प्रयोग गर्नुहुन्थ्यो। हेर, गर्दै जाऊ, सुन्दै जाऊ, पढ्दै जाऊ, मनन गर्दै जाऊ, त्यो एक दिन खट्ट हुन्छ। अब नजरोस्, त्यो खट्ट हुनका लागि चाहिँ के चाहिन्छ भन्दाखेरि त्यो कृपा चाहिन्छ। कृपाको वस्तुतः आत्मकृपा, ईश्वर कृपा र शास्त्र कृपा, विशेष गरेर मुख्य रूपमा तीनटा कृपा। त्यसमध्येमा आफू लागिरहनु, त्यसमा लगनशील हुनु भनेको के हो त भन्दा त्यो आत्मकृपा हुँदै गएपछि के हुन्छ, बास बार बार शास्त्र कृपा, गुरु कृपा हुँदै जान्छ। गुरु कृपा पनि परिपक्व भइसकेपछि अन्तिममा बास त्यो ईश्वर कृपा हुन्छ। ईश्वर कृपा भएपछि अनि अन्तिममा त्यो अभानापादक आवरण भङ्ग गर्दिन्छ। अभानापादक आवरण भङ्ग गर्ने काम चाहिँ के हो त भन्दा त्यो अपरोक्ष ज्ञानको काम हो।
त्यो अपरोक्ष ज्ञान भन्नु र अखण्ड वृत्ति भन्नु एउटै हो। अब यहाँहरू समक्ष म निवेदन गरौं, यसै गरेर जसरी ज्ञानका दुईटा पाटा छन्, दुईटा भाग छन्, एउटा परोक्ष ज्ञान जसरी अपरोक्ष ज्ञान, ठिक त्यसरी नै भक्ति पनि दुई किसिम, एउटा साधन भक्ति र एउटा साध्या भक्ति। अब साधन भक्ति भनेका चाहिँ 9 किसिमका छन्। तपाईं हामीहरू विशेष गरेर श्रीमद् भागवत महापुराण श्रद्धाका साथ श्रवण गर्छौं। प्रहलादका मुखारविन्दबाट व्यक्त भएका जो श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम, यी 9 भक्ति के भन्? यी साधन भक्ति। अब यी साधन भक्ति द्वारा हुने जुन साध्या भक्ति हो, 11 स्कन्धमा गएर जब भगवान श्री कृष्णबाट नै व्यक्त हुन्छ, अत्यन्तै महत्त्वपूर्ण उपदेशको रूपमा उद्धवलाई उपदेश दिनुभएको त भक्त्या सञ्जातया भक्त्या भन्नुको मतलब भक्तिबाट उत्पन्न भएको भक्ति भनेको साधन भक्तिद्वारा प्राप्त भएको जो साध्या भक्ति, त्यो साध्या भक्तिको परिभाषा कपिलदेव भगवानले आफ्नी आमा देवहूतिलाई बताउनु भएको छ। देवानाम गुणलिङ्गानाम आनुश्रविक कर्मणाम सत्व एवैक मनसो वृत्ति स्वाभाविकी तुया। भागवतको भाषामा भन्ने हो भने वस्तुतः त्यसलाई भक्ति भनिन्छ। त्यो कुन भक्ति भन्दा? साध्या भक्ति। वेदान्तको भाषामा, वेदान्तको शब्दावलीमा तपाईं हामीहरूले अत्यन्तै आदरका साथ भन्ने हो भने त्यसलाई साध्या भक्ति भनिन्छ। साध्या भक्ति भन्नु र वस्तुतः अखण्ड ब्रह्माकार वृत्ति भन्नु एउटै हो। वृत्ति ब्रह्म अखण्ड वृत्ति जो छ त्यो साध्या भक्ति र अखण्ड भगवदाकार जुन वृत्ति हो, त्यो वृत्तिमा अलिकति पनि फरक छैन। स्वरूपतः अलिकति फरक भए पनि त्यसको वस्तुतः फलमा अभेद छ। तुलसीदासले पनि यसलाई बडो श्रद्धाका साथ गर्नुभएको छ। भगति ही ज्ञान ही नहि कछु भेदा उभय हरै भव सम्भव खेदा भनेर यसरी साध्या भक्ति र भगवदाकाराकारित जो अखण्ड वृत्ति हो, त्यो अखण्ड वृत्तिको वस्तुतः एउटै हो। स्वरूप एउटै हो, वास्तु स्वरूप भए तापनि फल एउटै हो। त्यो अखण्ड वृत्तिले के गर्दछ भन्दा त्यो अभाना पादक आवरणलाई भङ्ग गर्दछ। अभाना पादक आवरण कसरी भन्दाखेरि वास्तवमा आफू स्वयं यो शरीरभित्र रहेर हमेशा 24 घण्टा प्रकाश रूपले रहेको आफू भए तापनि आफूलाई प्रकाश रूपमा थाहा नपाएर वस्तुतः यो पांच भौतिक शरीरलाई नि मेरो र यो अन्तःकरणसँग मिलेको जुन चेतन अन्तःकरणसँग मिलेर जो म भनेर हमेशा म र मेरोको चक्करमा घुमिरहेको जुन अवस्था, घुमाउने जो अवस्था आइराखेको छ, त्यो के भइरहेको छ भन्दा त्यो अभाना पादक आवरणद्वारा आवृत भएको हुनाले यता बहिर्मुख भइराखेको छ। यसैलाई नै तपाईँ हामीहरूले अत्यन्तै श्रवणीय, मननीय, अत्यन्तै चिन्तनीय कविताद्वारा पनि हामीहरूले यसलाई अलिकति सम्झने गर्नुहुन्छ, सम्झने गर्नुपर्दछ। हृदय स्पर्शी यत्र आध्यात्मिक कविताहरूलाई पनि हामीहरूले सदुपयोग गर्दै जानु पर्दछ। यसले पनि मनन गर्न ठूलो सहयोग पुर्याउँदछ। मेरो भाव म भावले स्वरूपको सम्पर्क नै मेटिने लीला नाटक यो बुझी शरणमा पर्दा स्वयं भेटिने तृष्णा मोह प्रमादले झिलिमिली हो जै हुने भावना मिथ्या दृष्टि समष्टि व्यष्टि सबको अन्त्येष्टिता ज्ञानमा मिथ्या दृष्टि समष्टि व्यष्टि सबको अन्त्येष्टिता ज्ञानमा। त्यो म र मेरो भावको यदि अन्त्येष्टि गर्नु छ, म र मेरो भावलाई सदा विसर्जन गर्नु छ भनेदेखि
वास्तवमा त्यो म र मेरो भावलाई समाप्त गर्नका लागि, त्यसबाट माथि उठ्नका लागि, त्यसलाई वास्तवमा कपुर उडे जस्तो उडाउनका लागि त हमेशा ब्रह्माकार वृत्ति बन्नै पर्दछ। ज्ञानै परिसमाप्यते भनेर वास्तवमा तपाईँ शास्त्रले भनेको तात्पर्य नै यही हो। त्यसकारण यहाँ अष्टावक्र ऋषिसँग राजा जनकले अत्यन्तै मार्मिक प्रश्न गर्नुभएको छ। मार्मिक प्रश्न केवल राजा जनकले गर्नुभयो भनेर यस्तो प्रश्न गर्नु भएछ भन्ने होइन। हेर्नु, सबैभन्दा ठुलो कुरा के त भन्दा जनक भनेको वास्तवमा तपाईँ हामी नै हो। तपाईँ हामीले पनि यो प्रश्न गर्न सक्नुपर्छ। यो प्रश्नमा, यस्ता प्रश्नमा केन्द्रित हुनुपर्दछ, अनि मात्र यो मनन शक्ति सम्पन्न मनुष्य शरीर सार्थक हुन्छ। त्यसकारणले वास्तवमा राजा जनकले कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति वैराग्यञ्च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभो भनेर जो यहाँ कथम ज्ञानमवाप्नोति भन्नुभयो नि, यहाँ केवल त्यो साधन ज्ञान होइन, परोक्ष ज्ञान विषयक यो प्रश्न गर्नुभएको होइन राजा जनकले। राजा जनक जस्ता अत्यन्तै उत्कृष्ट जिज्ञासु जो मुमुक्षु हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो, कुन प्रश्न गर्नुभएको भन्दा कथम ज्ञानमवाप्नोति भनेर त्यो ज्ञानलाई यस लक्ष्य गर्नुभएको छ। त्यो हमेशा अखण्ड ब्रह्माकार आकार चित्त वृत्ति कसरी प्राप्त हुन्छ प्रभु? मलाई त हमेशा यो संसारले तानिराखेको छ, हमेशा यो बाहिर बहिर्मुखी प्रवृत्तिले मलाई त सिद्ध्याउन आँटो। हजुर जस्ता सच्चा माताका गर्भमा रहेकै अवस्थामा ब्रह्म ज्ञान प्राप्त भएका ऋषि हुनुहुन्थ्यो। अष्टावक्र साधारण ऋषि होइन, उहाँका पिताको नाम कहोल नाम गरेका ऋषि हुनुहुन्थ्यो। उद्दालकका शिष्य हुनुहुन्थ्यो उहाँकी आमाको नाम थियो सुजाता। अलिकति यस्ता सत्पात्रको माता पिताको नाम पनि हामीले जानिराख्नु पर्दछ। सुजाताका सुपुत्र भएर जन्मनु भन्दा पहिले गर्भमा जब 8 वर्षको उमेर 8 महिनाको हुँदा, गर्भमा रहेर जब 8 महिना व्यतीत हुँदै थियो, त्यही समयमा कहोल नाम गरेका ऋषि अत्यन्तै दैनिक स्वाध्याय गर्नुहुन्थ्यो। आफ्नो शाखा अनुसारको वेद पाठ गर्नुहुन्थ्यो। वेद पाठ गर्दै गर्दाखेरि मन्त्र उच्चारण गर्नमा अशुद्ध उच्चारण गर्नुभएछ। अशुद्ध उच्चारण गरिसकेपछि आमाका गर्भमा रहेकै अवस्थामा, त्यो पनि 8औं महिनाको समयमा नि उहाँले पिताजी तपाईँ अशुद्ध मन्त्र उच्चारण गर्दै हुनुहुन्छ भन्ने एक किसिमको व्यङ्ग्यात्मक आवाजद्वारा पिताजीलाई अत्यन्तै सचेत सजग गराउनु भयो। तर अलिकति व्यङ्ग्यात्मक शब्दावलीद्वारा पिताजीलाई सम्बोधन गरेको हुनाले पिताजीले त गर्भमा हुँदै त तेरो यो स्थिति छ भने जन्मिसकेपछि के होला, त्यसकारणले तँलाई म श्राप दिन्छु भनेर तैँले मलाई यसरी व्यङ्ग्यात्मक शब्दावली प्रयोग गरेको हुनाले त 8 ठाउँ कुप्रो भएर 8 ठाउँ चाहिँ वक्र भएर तैँले जन्मनु परोस् भनेर जन्म गर्भमै उहाँले पिताजीले श्राप दिएको हुनाले उनले अष्ट भनेको 8 ठाउँमा, वक्र भनेको वस्तुतः टेढो मेढो, यसको अष्ट वक्र भनेर उहाँ जन्मनु भएको। यसको रहस्य, यसको महत्व समयमा अगाडि विचार गर्दै जाउँला, चिन्तन गर्दै जाउँला। तर मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको के भने, जन्म वस्तुतः आमाका गर्भमा रहेकै अवस्थामा उहाँलाई त्यस्तो दिव्य ज्ञान प्राप्त भएको थियो भने, त्यस्ता दिव्य ज्ञान प्राप्त भएका समदमादि साधन सम्पन्न यस्ता गुरु प्राप्त गरिसकेपछि मैले साधारण लौकिक कुरा गरेर समय बिताउनु यो मेरो बुद्धिमानी हुँदैन। यो मेरो वस्तुतः यो चला होइन। मेरो कर्तव्य के हो त भन्दा मलाई अखण्ड ब्रह्माकार वृत्ति के गर्दा प्राप्त हुन्छ भनेर अष्टावक्र ऋषिसँग राजा जनकले सोध्नु। त्यसकारण तपाईँ हामीहरूले पनि वास्तवमा यो प्रयास गर्ने हो। सुन्नुको मतलब के हो? हामीहरूले यस्ता वेदान्त सुन्नु, वेदान्त पढ्नु, वेदान्त मनन गर्नुको मतलब नै के हो त भन्दा, हे भगवान, हे प्रभु, हे नारायण, यो भाव हुनु पर्यो। म अखण्ड वृत्तिमा म कसरी रहन सक्छु? यो म यहाँहरू समक्ष समय समयमा निवेदन गर्नेछु। हिजो पनि मैले निवेदन गरेँ।
यो वैषयी रूपमा सुखदेव स्वामीलाई साह्रै मन परेको यो शब्द हो, अथवा यो भजन भने पनि वस्तुतः आत्माभ्यास भने पनि करपात्री स्वामीजीका मुखारविन्दबाट मैले वाराणसीमा नै विद्यार्थी कालमा नै मैले सुनेको हुँ। मलाई बडो श्रद्धा लाग्छ, बरु यहाँहरूलाई श्रद्धा लाग्छ नै जस्तो मलाई लाग्छ त लाग्दैन, तर मलाई साह्रै श्रद्धा लाग्छ र म बार बार निवेदन गर्ने गर्छु, बार बार म यही उच्चारण गर्ने गर्दछु। जस्तै हमेशा कर्मेन्द्रियलाई ज्ञानेन्द्रियमा, ज्ञानेन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा र चित्तलाई त्यो चैतन्य स्वरूप परमात्मामा लगाएर सच्चिदानन्द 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 सच्चिदानन्द। यो भावले अखण्ड वृत्तिमा रहने मलाई सौभाग्य कहिले प्राप्त होला प्रभु, म यसैको प्यासी छु, यसैको प्रतीक्षामा छु भनेर वस्तुतः अष्टावक्र ऋषिसँग जनक राजा भन्नुभयो। यो श्लोक सकिन्छ त भने यस्ता श्लोक तपाईँ हामीले कण्ठस्थ गर्नु पर्दछ। पञ्चदशीका महत्वपूर्ण श्लोकहरू र अष्टावक्र गीताका यी श्लोकहरू केही महत्वपूर्ण श्लोकहरू छन्, जीवनभरि उच्चारण गरिरहनु पर्ने। जस्तै यो अत्यन्तै उदाहरणीय, अत्यन्तै मननीय, चिन्तनीय श्लोक छ। कथं ज्ञानमवाप्नोति कथं मुक्तिर्भविष्यति वैराग्यं च कथं प्राप्तम् एतद् ब्रूहि मम प्रभो। यसैलाई शरद कुमार भट्टराईज्यूले यसैलाई समछन्दमा अनुवाद गरिदिनु भएको छ। यो बडो मलाई समछन्द अत्यन्तै मन पर्छ। कमल गीतादेखि लिएर अरू पनि मलाई अत्यन्तै हृदय छोएको हुनाले म यहाँहरू समक्ष यसैको समछन्दमा यसको अनुवाद पनि म निवेदन गर्दैछु। पाइन्छ कसरी ज्ञान मुक्ति त्यो कसरी हुने, मलाई भन्नुहोस् ब्रह्मन वैराग्य कसरी हुने। यी अत्यन्तै महत्वपूर्ण शब्दावली। पाइन्छ कसरी ज्ञान। महेशजी के हो, समय सिद्धिएको हो? महेशजी यस कारणले अत्यन्तै महत्वपूर्ण कुरा मैले यहाँहरू समक्ष आज मैले निवेदन गर्ने। वेदान्तको अति महत्वपूर्ण ज्ञान दुई किसिमका हुन्छन्, एउटा परोक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। परोक्ष ज्ञानले अभानापादक आवरण, असत्वापादक आवरण भङ्ग हुन्छ भने वस्तुतः अपरोक्ष ज्ञानले अभानापादक आवरण भङ्ग हुन्छ। त्यसकारणले परोक्ष ज्ञानको माध्यमबाट परोक्ष ज्ञानलाई तपाईँ हामीहरूले साधन अपनाएर हाम्रो साध्य चाहिँ अपरोक्ष ब्रह्मतत्व साक्षात्कारमा हुनु पर्दछ। तपाईँ हामीहरूलाई अष्टावक्र गीताको पहिलो श्लोकले यही प्रेरणा दिन्छ। अति संवेदनशील, अति सचेत, सजग भएर, जागरुक भएर तपाईँ हामीहरूले जाग्नु पर्दछ। श्रुतिले भने जस्तै उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत भनेर, उठ जाग भनेको यही नै हो, उठ्नु भनेको यही हो। वास्तवमा तपाईँ हामी यो पाञ्चभौतिक शरीरलाई नि म र अन्तःकरणावच्छिन्न चेतनलाई नि मेरो भन्ने सम्झेर होइन, त्योभन्दा पर रहेर प्रत्यगात्माको रूपमा आफूलाई आफू बुझेर हमेशा म सच्चिदानन्द स्वरूप हुँ भन्ने निश्चयात्मिका वृत्तिमा हामी खडा हुने, निश्चयात्मिका वृत्तिमा पुग्ने प्रयास गर्नु पर्दछ। यिनी शब्दावली यहाँहरू समक्ष निवेदन गर्दै आजको प्रसङ्गलाई यही बिट मार्ने अनुमति चाहन्छु। अन्तिममा ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।